नेपाली कांग्रेस को 14 महाधिवेशन में सभापति पद को लागी भएको निर्वाचन में जो हामी जति उम्मीदवार थियो त्यसमा सबभन्दा बढी मत शेरबहादुर देवालले पाउनु भएको छ र फेरि दोस्रो चरण को निर्वाचन हुनुपर्ने अवस्था आएकै छ स्वाभाविक हो। दोस्रो चरण को निर्वाचन में शेरबहादुर देवाललाई नै समर्थन गर्ने मैले निर्णय गरेको छु। मैले सबै साथीहरूसँग सल्लाह गरेको छु र मलाई हिजो मत प्रदान गर्ने साथीहरू जति हुनुहुन्छ उहाँप्रति आभार प्रकट गर्दछु। म मेरो टिममा साथ दिने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दोस्रो चरणको लागि हुने निर्वाचनमा शेरबहादुर देवाल नै पार्टी सभापतिको पदमा मतदान गर्नको लागि पनि म सबै साथीसँग अपील पनि गर्दछु, हार्दिक अपील पनि गर्दछु। शेरबहादुर जी आउनु भएको थियो, मका बिहान फोनमा पनि कुरा भएको थियो, उहाँले फोन गर्नुभएको थियो र अघि केही छिन अगाडि उहाँ आउनु पनि भएको थियो र मैले हिजोको मतदानको परिणामलाई आत्मसात गरेर त्यसको वास्तविकतालाई बुझेर शेरबहादुर देवाललाई नै पार्टी सभापतिमा मैले पूर्ण समर्थन गर्दै निर्णय गरेको छु।